के तपाईँ महिनौदेखि आइपिओ मात्र भर्दै हुनुहुन्छ र अब सेकेन्डरी मार्केटतिर पनि छिर्न पर्यो भनेर सोच्दै हुनुहुन्छ? के तपाईँलाई पनि सेकेन्डरी मार्केटमा छिर्न मन छ तर सेकेन्डरी मार्केटको राम्रो नलेज नभएको कारणले अलमलमा परिराख्नु भएको छ? सेकेन्डरी मार्केटमा लगानी गर्दा विचार पुऱ्याएर लगानी गर्नुपर्छ, नत्र आफ्नो लगानी डुब्न पनि सक्छ भनेर तपाईँले वरपर सुन्दै नै आउनु भइरहेको छ होला। सेकेन्डरी मार्केटमा लगानी त गर्ने, तर कुन चाहिँ कम्पनीमा लगानी गर्ने त? कुन कुन इन्डिकेटरहरू हेर्ने? कसरी डिसाइड गर्ने कुन कम्पनी राम्रो नराम्रो भनेर? यिनै कुराहरूले तपाईँलाई सेकेन्डरी मार्केटमा छिर्नबाट रोकिरहेको हुन सक्छ। यदि तपाईँ पनि सेकेन्डरी मार्केटमा बिगिनर हुनुहुन्छ र बैंकमा पैसा राख्नुभन्दा सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्छु भन्ने सोच बनाउनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। यो भिडियोमा मैले तपाईँलाई सेकेन्डरी मार्केटमा सबैभन्दा सजिलो तरिकाले कम्पनी सिलेक्ट कसरी गर्ने भनेर सिकाउने छु। कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नु अघि त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्न एकदम जरुरी छ। फन्डामेन्टल एनालाइसिसबाट हामीले कम्पनी कतिको फाइनान्शियली स्ट्रङ छ, कम्पनीको ग्रोथ कस्तो छ र कम्पनीको फ्युचर कस्तो हुन सक्छ भनेर अन्दाज गर्न सकिन्छ। यसभित्र तपाईँहरूले कम्पनीको इपिएस, पी रेसियो, एनपिएल, रिजर्भ जस्ता कुराहरूको बारेमा बुझ्नुपर्छ र थाहा पाउनुपर्छ। एउटा बिगिनर जसले सेकेन्डरी मार्केटमा भर्खर मात्र पाइला टेक्न खोज्दैछ उसको लागि यो सब इन्डिकेटर बुझ्न निकै नै गाह्रो हुन सक्छ। त्यही कुरालाई ध्यानमा राख्दै आज मैले यी इन्डिकेटरहरूको नलेज बिना पनि तपाईँले एउटा राम्रो कम्पनी कसरी सिलेक्ट गर्न सक्नुहुन्छ भनेर सिकाउने छु। सो के हो त त्यो तरिका र कुन एउटा त्यस्तो इन्डिकेटर हो जसले गर्दा हामीले कम्पनी राम्रो नराम्रो भनेर चिन्न सकिन्छ? गाइज, त्यो इन्डिकेटर हो डिभिडेन्ड। कुनै पनि कम्पनीले आफ्नो लगानीकर्तालाई दिने डिभिडेन्ड अथवा लाभांश। हरेक वर्ष कुनै पनि कम्पनीले आफूले बनाएको नाफाबाट आफ्ना लगानीकर्ताहरूलाई डिभिडेन्ड दिने गरेको हुन्छ। सो सजिलो भाषामा बुझ्नुपर्दा जुन कम्पनीले तपाईँलाई हरेक वर्ष एट्र्याक्टिभ र राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ त्यो कम्पनी फाइनान्शियली स्ट्रङ र त्यसको ग्रोथ राम्रो छ भनेर हामीले बुझ्न सकिन्छ। यसको लागि तपाईँले बस कुनै पनि कम्पनीको लास्ट 5 इयर्सको डिभिडेन्ड हिस्ट्री चेक गर्न सक्नुहुनेछ। तर नातिनुहोस्, तपाईँहरूमध्ये धेरैलाई डिभिडेन्ड चेक गर्न पनि आउँदैन होला। मैले यो भिडियोमा डिभिडेन्ड कसरी चेक गर्ने र कुन वेबसाइटमा गएर चेक गर्ने भनेर पनि देखाउने छु। सो अब जाउँ मेरो कम्प्युटर स्क्रिनतिर अनि कुन वेबसाइटमा गएर डिभिडेन्ड हिस्ट्री चेक गर्ने भनेर हेरौँ। हामी चाहिँ मेरो कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। सुरुमा चाहिँ ब्राउजर खोलौँ, कुनै पनि ब्राउजर, अनि यसमा चाहिँ हामी जाउँ शेयरसंसार.com मा। शेयर संसार चाहिँ स्टक मार्केट, सेयर मार्केट रिलेटेड फाइनेन्शियल वेब पोर्टल हो, न्युज पोर्टल हो। सो अब चाहिँ तपाईँले यसमा गएर कम्पनीको नाम यहाँ सिलेक्ट गर्नुपर्छ। कम्पनीको नाममा अब हामीले एक्जाम्पलको लागि डिभिडेन्ड हिस्ट्री हामीले हेर्नको लागि एक्जाम्पलको लागि अब सुरुमा हामीले ब्याङ्किङ सेक्टरको ब्लू चिप कम्पनी जुन कि नोबेल ब्याङ्क हो त्यसको कम्पनी खोलौँ, नोबेल भनेर सर्च गरौँ। तपाईँले कम्पनीको सर्ट फर्म दिनुपर्छ। नोबेल कम्पनीको सर्ट फर्म NABIL थियो, NABIL। सो अब यहाँ तपाईँले नोबेलको कम्पनीको डिटेल हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ LTP छ, लास्ट ट्रेडेड प्राइस चाहिँ 1477 रुपिज रहेछ। यहाँ सबै कुराहरू छ। लास्ट 52 विक्सको हाई 1550 सम्म गएर रहेछ, लो चाहिँ 800 सम्म गएर रहेछ लास्ट 52 विक्समा। सो 180 डेजको एभरेज 1240 रहेछ, त्यो हेर्न सकिन्छ। अब यहाँ चाहिँ तपाईँले कम्पनीको इन्फो, बेसिक चार्ट, न्युज, इभेन्ट, एनाउन्समेन्ट, फाइनेन्शियल रिपोर्ट सबै हेर्न सक्नुहुन्छ। यहाँ फाइनेन्शियल क्वार्टरली रिपोर्ट पनि हेर्न सक्नुहुन्छ, सबै हेर्न मिल्छ। अब हामीले अहिले यो भिडियोमा हेर्ने भनेको चाहिँ डिभिडेन्ड हिस्ट्री। अब यहाँ चाहिँ नोबेलको डिभिडेन्ड हिस्ट्री देखाउँछ। नोबेलले लास्ट इयरमा कति डिभिडेन्ड दिइरहेको छ भनेर डिभिडेन्ड हिस्ट्री देखाउँछ। अब यहाँ 2067-68 देखि को डिभिडेन्ड हिस्ट्री यहाँ देखाएको छ, लास्ट 10 इयर्सको देखाएको छ। अब यहाँ तपाईँले धेरै वर्ष अगाडिको हेर्नु पर्दैन, 1 2 3 4 5 यति लास्ट 5 इयर्समा यदि कुनै पनि कम्पनीले कन्सिस्टेन्टली अथवा राम्रो डिभिडेन्ड दिइरहेको छ भने चाहिँ त्यो कम्पनीमा तपाईँले आँखा चिम्मा गरेर इन्भेस्ट गर्न सक्नुहुन्छ। किन भन्दाखेरि कम्पनीले लगातार राम्रो डिभिडेन्ड दिनु भनेको कम्पनीले प्रफिट बनाइरहेको छ, कम्पनीको ग्रोथ राम्रो भइरहेको छ, कम्पनीले प्रफिट बनाइरहेको छ। त्यही भएर हरेक वर्ष चाहिँ कम्पनीले सेम डिभिडेन्ड दिइराख्न सक्ने क्षमता बनाएको छ भन्ने हिसाबले चाहिँ हामीले हेर्न सक्छौँ। त्यही भएर तपाईँले अब लास्ट 5 इयर्सको हेर्नुभयो भने चाहिँ तपाईँको लास्ट इयर 35% को डिभिडेन्ड दिएछ। यसमा चाहिँ 33% बोनस सेयर दिएको छ, 1% 1.76% क्यास डिभिडेन्ड दिएको छ। अब त्योभन्दा अघिल्लो वर्ष 34% दिएको छ, त्योभन्दा अघिल्लो वर्ष 34% दिएको छ, त्योभन्दा अगाडि 48% दिएको छ, 45% दिएको छ, 36 अझ पहिला 65% सम्म दिएको छ। त्यही भएर यो कम्पनी हेर्नुभयो भने तपाईँले 30+ हैन, 30 भन्दा तल नोबेल ब्याङ्कले दिँदैन डिभिडेन्ड। त्यही भएर ब्याङ्कमा तपाईँले फिक्स्ड डिपोजिटमा पैसा राख्नुभयो भने तपाईँले एनुअली कति पाउनुहुन्छ डिभिडेन्ड? तपाईँले 7 देखि 8% म्याक्सिमम पाउनुहुन्छ। तर त्यही ब्याङ्कमा राख्न छोडेर तपाईँले नोबेल ब्याङ्कमा मात्रै इन्भेस्ट गर्नुभयो भने वर्षेनी 30% मिनिमम, 30 to 35% तपाईँले ग्यारेन्टेड डिभिडेन्ड पाउनुहुन्छ। किनभने नोबेलसँग क्षमता छ त्यति % डिभिडेन्ड दिने। त्यही भएर अब डिभिडेन्ड हरेक वर्ष यति राम्रो डिभिडेन्ड दिइरहेछ भनेपछि नोबेल एउटा राम्रो ब्याङ्क हो र नोबेलको क्षमता छ
यो एउटा ब्लू चिप कम्पनीमा पनि पर्छ। त्यही भएर यस्तो कम्पनीलाई चाहिँ तपाईँले विश्वास गरेर अब तपाईँलाई यहाँ EPS, पी रेसियो, रिजर्भ, फाइनेन्सियल रिपोर्टहरू हेर्न तपाईँले जान्नुहुन्न तर इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले बस डिभिडेन्ड हिस्ट्री हेर्दा हुन्छ। तपाईँले हरेक कम्पनीको गएर यस्तै डिभिडेन्ड हिस्ट्री खोल्ने अनि जुन कम्पनीले कन्सिस्टेन्टली राम्रो डिभिडेन्ड दिइरहेको छ त्यो कम्पनीमा इन्भेस्ट गर्न सक्नुहुन्छ। अब जस्तै हामीले यो त ब्याङ्किङ सेक्टरको नबिल ब्याङ्क भइसक्यो। जस्तै अब हामीले माइक्रो फाइनेन्स सेक्टरको हेर्न सक्यो, माइक्रो फाइनेन्सको हेर्न सक्यो भने हामीले फरवर्डको हेरौँ। माइक्रो फाइनेन्स मध्ये फरवर्ड कम्पनीको हेरौँ डिभिडेन्ड हिस्ट्री। यो पनि एउटा राम्रो माइक्रोमा पर्ने कम्पनी हो। यसको एलटिपी छ 2895 हो कि अब अहिले बिगिनरको इन्भेस्टरहरूलाई यत्रो पर युनिट 2895 वाले किन्न गाह्रो हुन्छ। तर जस्ट एक्जाम्पलको लागि देखाइरहेको छु मैले अहिले। तपाईँले बाँकी कुराहरू चाहिँ आफैले हल्का रिसर्च चाहिँ गर्ने पर्छ। तपाईँले कुन कम्पनीले कति डिभिडेन्ड दिइरहेको छ भनेर आफैले खोलेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ बस डेमो देखाइरहेको छु यहाँ हजुरलाई। मैले यो किन्नु र त्यो किन्नु भनेर सजेस्ट गरेको छैन। म एउटा फाइनेन्सियल एडभाइजर पनि होइन। त्यही भएर मैले जस्ट डेमो पर्पजको लागि देखाइरहेको छु। बाँकी कुरा रिसर्च गर्ने यताउति हेर्ने काम चाहिँ तपाईँले आफै गर्नुपर्छ। अब फरवर्ड माइक्रो फाइनेन्सको हेर्दा चाहिँ डिभिडेन्ड हिस्ट्री हेरौँ। हामीले डिभिडेन्ड हिस्ट्री हेर्न सक्छौँ। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने लास्ट इयर 31% को डिभिडेन्ड दिएको रहेछ। त्योभन्दा अगाडि 45%, त्योभन्दा अगाडि 45%, त्योभन्दा अगाडि 65%। सो फरवर्डसँग पनि यसले पनि 30% भन्दा माथि दिइरहेको छ। र सो यसको पनि पास्ट डिभिडेन्ड हिस्ट्री हेर्ने भने यो पनि एउटा राम्रो कम्पनी हो भनेर यहीँबाट चिन्न सकिन्छ। जो तपाईँले फरवर्ड माइक्रो फाइनेन्स पनि हेर्न सक्नु। अझ अर्को तपाईँले हेर्न सक्नुहुन्छ DDBL। यो चाहिँ 1776 रहेछ यसको एलटिपी। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यसको डिभिडेन्ड हिस्ट्री भने लास्ट इयरमा 20% दिएको रहेछ। त्योभन्दा अगाडि 45, 20, 31, 52, 52, 52, 50, 35 जस यो DDBL पनि हाम्रो डिभिडेन्ड हिस्ट्री हेर्ने भने पनि DDBLले एकदम राम्रो गरेको देख्न सकिन्छ। पर्फर्मेन्स राम्रो गरेको देख्न सकिन्छ। अझ तपाईँले अझ यहाँ अर्को कुरा हेर्न सक्नुहुन्छ। न्युजमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। इन्क्रिमेन्ट इन राइट ब्याक एन्ड नेट इन्ट्रेस्ट इन्कम लिड्स टु म्यासिभ इन्क्रिमेन्ट इन नेट प्रॉफिट फर डिप्लोक्स लगविता। यो Q4 को लास्ट इयरको Q4 को रिपोर्ट निकालेको छ डिभिडेन्डले। तपाईँले यहाँ आएर रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। यसमा बढी कुरा हेर्न पर्दैन। तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि एज अ बिगिनर है, मैले बिगिनरको लागि कुरा गर्दैछु, मिड लेभल अथवा एक्सपर्ट मान्छेहरूको लागि भनिरहेको छैन। तपाईँले यहाँ चाहिँ एकदम सिम्पल भाषामा हेर्दा चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि नेट प्रॉफिट हेर्न सक्नुहुन्छ। 2076-77 को Q4 को नेट प्रॉफिट 27 करोड को नेट प्रॉफिट बनाएको थियो भने अहिलेको एक वर्षपछिको Q4 2077-78 को Q4 को रिपोर्टमा 71 करोड को नेट प्रॉफिट निकालेको छ, जुन कि 159.55% ले इन्क्रिमेन्ट भएको छ। यसको लास्ट 76-77 को Q4 रिपोर्ट र 77-78 को Q4 रिपोर्टमा 159% ले इन्क्रिमेन्ट आएको छ। भनेपछि DDBLले राम्रो पर्फर्म गरेको छ भनेर तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ फाइनेन्शियली। अब EPS कति छ, पी रेसियो कति छ, NPL, यो सबै कुराहरू बुझ्नु त पर्छ। यसको बारेमा डिटेल भिडियो चाहिँ मैले फ्युचरमा ल्याउने छु। त्यो पनि तपाईँले बुझ्न पर्ने त एकदम हुन्छ। अनि यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने पनि एकदम राम्रो छ। त्यो हिसाबले तपाईँले कम्पनी सिलेक्ट गर्न सक्नुहुन्छ। एज अ बिगिनर पनि अरू टेक्निकल टर्महरू जस्तै EPS, पी रेसियो, NPL, रिजर्भ यताउति कुराहरू हेर्न जरुरी छ। तर सुरुमा स्टार्ट गर्नको लागि चाहिँ तपाईँले बस डिभिडेन्ड हिस्ट्री अनि त्यसको ग्रोथ, लास्ट इयरको रिपोर्ट र अहिलेको रिपोर्टमा कतिको ग्रोथ, कतिको पर्सेन्टेजले ग्रोथ भइरहेको छ भनेर त्यति हेर्नुभयो भने तपाईँले कुन कम्पनीमा इन्भेस्ट गर्न सकिन्छ भनेर तपाईँले आफैले जान्न सक्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्ने जरुरी हुँदैन। अब हामीले अर्को कुरा के हेर्छौँ भन्दाखेरि जस्तै नबिलको अर्को वेबसाइट नेप्से अल्फा भनेर सर्च गर्नुहोस्। अल्फा भनेर सर्च गरौँ अनि नेप्से चार्टमा जाउँ हामी। अब यहाँ नबिलको खोलौँ, नबिल ब्याङ्कको खोलौँ। अब नबिल ब्याङ्कको अहिले यो टेक्निकल एनालाइसिस भन्छ, यसलाई यो टार्टलाई हेर्नु भनेको टेक्निकल एनालाइसिस भन्छ। मैले चाहिँ टेक्निकल एनालाइसिस सिकाउन खोजिरहेको होइन। मैले चाहिँ के सिकाउन खोजेको भन्दाखेरि अहिले नबिलको प्राइस हेर्नुहुन्छ भने तपाईँले 1477 छ, 1477 छ, जुन कि यहाँ छ 1477 छ। अब अहिले नबिल ब्याङ्क किन्दा ठिक हुन्छ कि नै भनेर मैले भन्न खोजेको। अहिले नबिल ब्याङ्क हेर्नुहुन्छ भने टपमै छ। नबिलको 52 विक्स हाईतिरै छ, 1550 तिरै छ नबिल अहिले। 1477 भनेको 1550 को नजिक छ। त्यही भएर अहिले टपमा छ। तर तपाईँले यदि नबिल किन्न चाहनुहुन्छ भने तपाईँले यो तल्लो लेभलमा आएको बेलामा 1234 मा तपाईँले किन्न सक्नुहुन्थ्यो। किन भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यसको प्याटर्न हेर्न सक्नुहुन्छ। यहाँ माथि आएको छ 1434 मा आएको छ,
फेरि घटेको छ 1100 सम्म पुगेको छ, फेरि बढेर 1450 सम्म पुगेको छ, फेरि घटेको छ, फेरि बढेको छ, फेरि घटेको छ, फेरि अहिले यहाँ टपमा छ। अब फेरि यो करेक्सन भएर यहाँ घटेको बेलामा 1300 तिर अथवा 1250 तिर आएको बेलामा तपाईले नबिल किन्नुभयो भने तपाईलाई यता प्राइसको हिसाबले पनि तपाईलाई घाटा लाग्दैन अनि तपाईले वर्षेनी 30-35% डिभिडेन्ड त तपाईले खान सक्नुहुन्छ नबिलबाट। त्यही भएर अहिले किने पनि फरक त पर्दैन, किन भन्दाखेरि तपाईको भोलि गएर नबिलको प्राइस 1200 मा घटे पनि तपाईको डिभिडेन्डले गर्दा तपाईको लस कभर हुन्छ। तर सकेसम्म करेक्सन भएको बेलामा किन्नुस्। अहिले प्राइस बढिरहेको छ, अब करेक्सन भएर अलिकति तल चार्ट अलिकति तल गएको बेलामा किन्नुभयो भने तपाईले उताबाट डिभिडेन्डको पनि तपाईलाई प्रफिट हुन्छ अनि यहाँ किनेको बेलामा तपाईले यहाँ गएर बेच्नुभयो भने तपाईले त्यसरी पनि तपाईले फाइदा लिन सक्नुहुन्छ। सो एज अ बिगिनर तपाईले यति मात्र गर्नुभयो भने तपाईले धेरै प्रफिट यहीँबाट पनि तपाईले गराउन सक्नुहुन्छ। अनि बैंकमा पैसा राख्नुभन्दा तपाईले यस्तो कम्पनीहरु यहाँ अझै अरु कम्पनीहरु पनि छन्, अरु बैंकहरु पनि छन् जसले यस्तै राम्रो डिभिडेन्डहरु दिन्छ। अरु माइक्रो फाइनान्स छ, माइक्रो फाइनान्स त धेरै जसो माइक्रो फाइनान्सले राम्रै डिभिडेन्ड दिइरहेको हुन्छ। 30-35 भनेको त कमन हो। त्यही भएर तपाईले माइक्रो फाइनान्सहरुको एक अर्कामा कम्पेयर गर्न सक्नुहुन्छ। अनि त्यति कुरा मैले भनेका दुईटा कुरा मात्र तपाईले हेर्नुभयो भने तपाईले राम्रोसँग शेयर मार्केटमा एज अ बिगिनर डिभिडेन्ड हिस्ट्री र यही चार्ट अलिकति यो लो र हाई मात्र हेर्न सक्नुभयो भने तपाईले अरु कसैलाई सोध्नु पर्दैन कुन किनम कसो किनम भनेर तपाईले सोध्नु पर्ने हुन्न। तपाईले आफै इन्भेस्ट गर्न सक्नुहुन्छ अनि तपाई कहिले पनि लसमा जानुहुन्न। सो गाइज आजको लागि यति नै एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो।